हालै अस्ति दस गते सम्पन्न उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर दुईबाट निर्वाचित हुनुहुने रासोपाका अध्यक्ष सभापति रवि लामी झाने जसपाका उपेन्द्र यादवज्यू र स्वर्णिम वाग्ले तनहुँ एकबाट निर्वाचित हुनुहुने माननीयहरूलाई उहाँहरूको उहाँहरूलाई बधाई भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना दिन चाहन्छु विषय अलिकति छन् प्रश्नहरू उठेका छन् कि सबैभन्दा पहिला म केही विषय उठाउन चाहन्छु ठुलै स्वर सुनियो साथीहरूको पनि सत्ता पक्षको पनि यहाँ अस्ति गृहमन्त्रीज्यूले भाषण गर्नुभयो र भन्नुभयो कि झापा घटनाको बारेमा त्यसको अहिलेसम्मको लगातार विकसित भइरहेका घटनाको बारेमा उहाँले संवेदनशील भएको जनाउ त दिनुभयो तर म सोध्न चाहन्छु त्यो घटना हुँदैछ भन्ने कुरा खुद गृहमन्त्रीलाई थाहा छ सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयरिङ गरेको छ सरकारको नियत के सरकारको उद्देश्य के र अर्को म सोध्न चाहन्छु कोशी प्रदेश नामाकरण गरियो त्यहाँको संसदको कुरा हो प्रदेश सभाको कुरा हो केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन यो मुलुकको दुई दुई पल्टको नेतृत्व गरेको सम्मान्य पूर्व पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँका केही ऐतिहासिक योगदानहरू पनि छन् मान्छेलाई कोही मन पर्ला कोही मन नपर्ला म दावासाथ भन्छु यो देशको कुनै अर्को मान्छेले चिनसित अब अर्को टेन पोइन्ट एग्रिमेन्ट गर्न सक्नु खोज्नु पर्दैन त्यो कुरा आनन्दै भयो राम्रै भयो गजबै भयो किनभने त्यसको निम्ति कसैले अर्को कदम उठाउनु पर्दैन के उहाँको हत्या गराउन खोजेको हो होइन भने अर्को प्रश्न छ साथी हो युजे पोत्तरले गाएको गीत गाएर हिँडेका थियौँ अहिले प्रधानमन्त्रीको पार्टीको पार्टीले धेरै ठाउँ मगाउँथ्यो मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर तर बाहुन भेटे बाम्सालिङ तामाङ भेटे ताम्सालिङ नेवा भेटे नेवा गुरुङ भेटे तमुवान थारु भेटे थरुवान भन्दै हिँडेको परिणाम आज आफ्नै कार्यकर्ता सम्हाल्न सक्नु भएन नेपाल बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र बहुलवाद पनि भएको देश हो र यहाँ यो देश सबैको साझा बार। देश हो भन्ने तथ्य भुलेको हुनाले हिजो धतुरो रोप्नु भएको थियो आज सुन्तला फलेन सभामुखमा सभामुख महोदय आफ्नो कुरा सम्झिनुहोस् हामीले सम्झाएका थियौँ बारम्बार त्यस कारणले झापा घटना जुन भयो म निन्दा गर्छु भर्सना गर्छु र यसको जवाब प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने माग गर्न चाहन्छु किनभने गृहमन्त्रीले सक्नु भएन उहाँलाई थाहा हुँदा हुँदै रोकिएन रक्षा मन्त्रीज्यूलाई थाहा छ दाबासाथ भन्छु म कि झुटा बोल्नु पऱ्यो संसदमा होइन भने आएर भन्नु पऱ्यो यो चिज थाहा छ यस खालको कुरा नहोस् यो संठुता चाहिन्छ चा। अहिले उद्देशित उद्वेलित जस्तो भएको छ सबैतिर असन्तुष्टिहरू छन् आफैले के के छोडेको आफूले कसरी वर्ग ल्याएको हो र वर्गीय पक्षधर्ता छोडेर यस खालको कुरा गरेको हो त्यता पनि फर्क्यौँ म मा आलोचना मात्रै गरेको होइन यो पनि सम्झाएको हुँ कि यो देशको संवेदनशीलता सामाजिक संवेदनशीलता सोसियल इन्जिनियरिङ पनि बुझ्नु पर्दछ यत्तिकै के भन्दा चाहिँ हुन्छ त्यो मात्रै होइन कहाँ थियो त कोशी प्रदेश पास पास, पास गर्दा माओवादीको प्रस्ताव थिएन कोशी प्रदेश सभाको माओवादीको संसदीय दलको समर्थन थियो कि थिएन त्यो कुरा दुनियाँले हेरिरहेको छ था। दुनियाँलाई थाहा छ त्यहाँ सही धस्काएको हो कि होइन अनि अर्को पार्टीलाई काँक्रा आफू चोर्ने बिहे अर्काको गालामा दल निखालको गल्ती नगरौँ यो खालको कुरो मान्य हुँदैन यस हिसाबले म त्यो विषयमा भन्न चाहन्छु अर्को एउटा यदि यस्तै गर्ने हो भने हामी रक्षा गर्छौँ पञ्चायतकालमा पनि थियो एउटा दरबारमासित सत्ता थियो दरबारसित भूमिगत गृह गिरोह थियो खुब भूमिगत गिरोहको चर्चा चल्थ्यो किनभने सत्ता सम्पूर्ण सत्ता दरबारमा भूमिगत गिरोह पनि दरबारमा अनि आज माओवादी त्यही भएको हो सत्तारूढ दल त्यही भएको मान्छे उचाल्ने पनि आफै अनि भोट हाल्ने पनि आफै यो के हो ते यो तमासा के हो यो कति पूर्ण राजनीति हो जवाफदेही त चाहिँदैन सबैका प्रश्नहरू हुन्छन् सबैको चाहिँ हेर्या नि तिन करोड आँखाले नि त हेर्य हुन्छ नि दुई करोड एकानब्बे लाखले पनि त त्यसको हेर्या हुन्छ नि यो खालको कुरा नगरौँ अर्को म अरू केही सोध्न चाहन्छु मेरो घर जाने बाटो भक्तपुर नगरकोट त्यो घरबेटी मार्गको आयोजना प्रमुख सायद सुशासित गर्छन् कि मलाई थाहा छैन उनले राजीनामा दिएका छन् कि सरकारले स्वीकृत गरोस् कि घरबेटीलाई लिए पाएको ठेक्का रद्द गरोस् सरकारले त्यो पनि म भन्न चाहन्छु त्यो भन्नै पर्ने छ घरबेटी मार्ग भनिन्छ त्यसलाई नगरकोट मार्ग भनिँदैन पर्यटक मार्ग भनिँदैन धुलिखेल खावा खण्डको विषयमा एक वर्षमा दस प्रतिशत काम गरेको छ बिस करोड पैसा लगेको छ यो दुई वर्षमा यो यस्तो गजबको सरकार हो यस्तो प्रधानमन्त्रीज्यू हामीले पाएका छौँ जसले चौसठी दिनमा दुईवटा सरकारका नीति र कार्यक्रम उस्तै गरी पेस गर्नुभएको छ कुन चाहिँ सही हो कुन चाहिँ गलत हो अघिल्लो सही हो कि पछिल्लो सही हो किनभने हामीले पनि हेर्नुपर्ने भएको छ त्यस हिसाबले म हुन्छ मेरो टाइम छ जस्तो लाग्छ सभामुख ज्यू म बहस त गर्न चाहन्न तर मैले सक्नै लागेँ एउटा आ... मैले अर्को भन्नु छ विकास निर्माण पहुँचको सत्ताको विषय होइन जनताको नैसर्गिक अधिकारको विषय हो कुनै क्षेत्र कुनै ठाउँ होइन सबैतिरको आवश्यकता परिपूर्ति गर्ने गरी लाग्नुपर्दछ र अरू पनि मैले भन्नु छ नेपाल एउटा महत्त्वपूर्ण कुरा छ त्यसको निम्ति एकै मिनट चाहन्छु स्मार्ट टेलिकम सरकारले खारेज गरेको छ तर पचासौँ करोड त्यसले जारी गरेको रिचार्ज कार्डको पैसा बजारमा छ र सयौँ मान्छेहरू असुरक्षित बनेका छन् सत्र अर्बभन्दा बढी त्यसको दायित्व बहन गर्नुपर्ने स्थितिमा पुगेको छ सरकारले दायित्व बहन गर्नुपर्दछ र सडक सडकमा मान्छे रिटेलरहरू कुटिने स्थिति अन्त्य होस् म यसमा जवाफ चाहन्छु सरकारको किनभने यो ठुलो प्रब्लम भनेर अब केही दिनमा देखिँदैछ किनभने एक लाख कार्ड उसले बाँडेको छ र पचास करोडभन्दा बढी मान्छेको पैसा फसेको छ मान्छेहरूको पैसा त्यति फसेको छ सरकारको दायित्व आफ्नै छ त्यसपछि त्यसले प्रयोग गरेको फ्रिक्वेन्सी त्यस बाबतको उसले तिर्नुपर्ने रकम छ अर्बभन्दा बढी छ बैङ्कमा झन्डै पाँच अर्बभन्दा बढी छ यी सबै चिजको व्यवस्था नगरिकन खारेज गरेको छ र सरकारले जवाफदेता लिनुपर्दछ यो कुरा पनि म राख्न चाहन्छु धन्यवाद समयका लागि सभा त्यही कार्ययोजना अन्तर्गत दुई हजार बिस सालमा राजमार्गहरू निर्माण गर्ने क्रममा नेपालको सबैभन्दा पुरानो राजमा राजमार्ग सिद्धार्थ राजमार्ग तत्कालीन पञ्चायती व्यवस्थाको समयमा सुरुवात भयो सभाको मह त्यो मित्र राष्ट्र भारतको सहयोगमा सात वर्ष लगाएर हाम्रा पुर्खाहरूले रोचक प्रश्न सवाल के छ भने सभागमोदे त्यो राजमार्ग घरेलु औजारहरूबाट खनिएको राजमार्ग हो करिब सात वर्ष लागेर रा त्यो राजमार्गको कार्य सम्पन्न गरिएको छ र दुई हजार उन्तिस सालमा राजा वीरेन्द्रले त्यसको विधिपूर्वक समुद्घाटन गरेका छन् सभाखुमहोद यो अत्यन्तै रणनीतिक रूपमा यो सडक आर्थिक सर्वेक्षणका हिसाबले र नेपालको एउटा लाइफलाइनको रूपमा यो सिद्धार्थ राजमार्ग रहेको छ सभाग महोदय हामीले भर्खरै निर्माण गरेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई छोटो दूरीमा जोड्ने अहिले पनि सुन्दर नगरी पोखराबाट लुम्बिनीसम्म र सुनौलीको बोर्डरसम्म यसको जम्मा एक सय बयासी किलोमिटर छ सभाग महोदय यो एक सय बयासी किलोमिटरभित्र करिब बत्तिसवटा पक्की मोटरबल पुलहरू पर्दछन् सभाखु अरु महोदय ती पुलहरू पनि अहिले जीर्ण अवस्थामा छन् र तिनीहरूको मर्म सम्बार नहुँदाखेरि त्यहाँको यात्रा अत्यन्तै दे जोखिम छ सभाको हुँदै त्यति मात्र होइन काली गण्डकी पनि यही राजमार्ग अन्तर्गत पर्दछ र रा रामदी घाटमा जुन पुल बनेको छ त्यो पुल अहिले अत्यन्तै जीर्ण छ र त्यसले दस टनभन्दा बढी त्यसले चाहिँ टर्न ओभर धान्न सक्दैन अथवा त्यसले क्षमता त्यो दस टन मात्रै बोक्न सक्छ सभामा हुँदै त्यो दस टन मात्रै बोक्न सक्दा स्याङ्जा र पर्वतका जनताहरू चर्को मङ्गीको भारमा परेका छन् सभाङ महोदय छिटोभन्दा छिटो यो सिद्धार्थ राजमार्गको यो रामदी घाटको पुल पनि छिटो निर्माण होस् र यति मात्र होइन सभाङ महोदय यो सडक डेलिकेटेड फोर फोरल्यान्डको रूपमा यो सडकलाई अगाडि बढाइयोस् र यो सडकले नेपालको आर्थिक अवस्थालाई माथि उठाउन सक्छ सभाङ महोदय अहिले पनि मित्र राष्ट्र भारतबाट हजारौँ पर्यटकहरू चाहे त्यो पोखरा होस् चाहे त्यो मुक्तिनाथ होस् यी तीर्थस्थलहरूमा हजारौँ पर्यटकहरू तपाईँको दैनिक रूपमा चाहिँ आफ्नो सवारी साधनहरू लिएर आउने सडक त्यही नै हो सभाको महोदय त्यति मात्र होइन सभा महोदय यो सडकले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्दछ सभाको महोदय र यो राजमार्गमा हिजो विगतका सरकारहरू निरै रहँदाखेरि सभाग महोदय मापदण्ड विपरीत त्यहाँ जनताले आफ्नो रोजीरोटीका निम्ति त्यो राजमार्गभित्र आफ्नो संरचना बनाएर त्यहाँ चाहिँ व्यवसायहरू सञ्चालन गरेका छन् र त्यो व्यवसायबाट आफ्नो जीविका चलाइरहेका छन् स्वभाव हुँदै र यो डेलिकेटेड फोरल्यान्ड सडक बनाउँदै गर्दा त्यो राजमार्गमा बनेका संरचनाहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्दै ती जनतालाई क्षतिपूर्तिको पनि व्यवस्था गरियोस् र रा यो राजमार्गले विशेष गरेर गर अहिले जुन हाम्रो यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थललाई जोडेर नेपालको आर्थिक अवस्थालाई यसले माथि उठाउन सक्छ त्यस यो नेपालको सबैभन्दा महत्त्वपूर्ण सडक छ सभा हुँदै त्यसै कारणले आउने आब असी एकासीको बजेटमा हाल पुल निर्माण स्थल नजिकै निर्माण हुन लागेको वेतन कर्णाली जलविद्युत योजनाका कारण प्राविधिक समस्या सिर्जना भई उक्त घाटको पुलको निर्माणमा अवरोध भएको भन्ने अपुष्ट कुरा सुनिन आएकोले सोको तत्काल समाधान गरी ठेक्का लागेको स्थानमा नै उक्त पुलको निर्माण कार् कार्य गर्न अविलम्ब अघि बढाउनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु र यसमा बेतान कर्णालीको ड्यामको पानीको सतह र जङ्गलघाट पुलको सतहमा फरक पर्न गएको कारणले पुल निर्माणमा अवरोध सिर्जना हुन सक्ने भन्ने कुरा आएको हुनाले म यसमा सभामुख मार्फत सरकारसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने ठुलो समयपछि धेरै लामो समयपछि घाटमा पुल निर्माण भर्खरै ठेक्का लागेको छ त्यसमा चाहिँ नि अवरोध नहोस् भनेर म विनम्र अनुरोध सभामुखज्यू मार्फत गर्न चाहन्छु साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ विगत पन्ध्र वर्षदेखि अलपत्र अवस्थामा रहेको माथिल्लो कर्णाली जलविद्युत जिएमआर कम्पनीले निर्माण गर्ने गरी जिम्मा लिएकोमा हालसम्म के कति कारणले निर्माण सुरु हुन सकेको छैन प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा यसलाई भ्रमणको एजेन्डाको रूपमा उठाइनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु त्यसै गरेर सडक निर्माणका लागि कर्णाली प्रदेश दैलेख जिल्लाको तल्लो डुङ्गेश्वर अछामको रहब जोड्ने पक्के पुल निर्माण र रहब भैरवी स्थान रानीबन कुनिगढा बेलखेत कालीकोट खुलालो जोड्ने रणनीतिक सडक निर्माणका लागि अब असी एकासीमा बजेट विनियोजित गरियोस् भन्ने कुरा राख्न चाहन्छु कैलालीको खक्रौलादेखि सुर्खेत अछाम हुँदै कालीकोट हुम्ला हिल्सासम्म ऐतिहासिक पर्यटकीय महत्त्व रहेको त्रिदेशीय सडक भारत नेपाल र चाइनाको सिमानासम्मको सडकलाई सम्भाव्यता अध्ययन गरी नीति तथा यो सरकारको नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने कुरा म यहाँहरूका यो सदन मार्फत चाइना सरकारको ध्यान आकर्षण गराउन चाहन्छु